राष्ट्रपति विद्यादेवी भण्डारी शुक्रबार मुस्ताङ भ्रमणमा जाने भएकी छन्। राष्ट्रपति भण्डारीले त्यहाँको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथको दर्शनसँगै भगवान बुद्धको मूर्ति अनावरण र भगवान विष्णुको मूर्ति शिलान्यास गर्ने कार्यक्रम तय भएको हो। उनले लो मुस्ताङ हिमालयन रिसोर्टको पनि उद्घाटन गर्नेछिन्। मङ्सिर 4 मा हुने चुनावका लागि मतपत्र छपाईको काम अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार अब काठमाडौँ, ललितपुर, भक्तपुर र बाराको मतपत्र छपाई हुन बाँकी छ। प्रत्यक्षतर्फ 4 करोड मतपत्र छाप्नु पर्नेमा अब 60 लाख मतपत्र छपाई हुन बाँकी रहेको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा देशभरि 15,000 पर्यवेक्षक परिचालन हुने भएका छन्। निर्वाचन आयोगले 44 वटा राष्ट्रिय संस्थाबाट 15,000 र 3 वटा अन्तर्राष्ट्रिय संस्थाबाट 20 जनाले पर्यवेक्षणका लागि आवेदन दिएको बताएको छ। निर्वाचनमा आफ्नो मतदान स्थल बाहेकको जुनसुकै मतदान स्थलमा पनि गई पर्यवेक्षण गर्न सक्ने गरी आयोगले व्यवस्था गरेको छ। मतदान सकिएपछि सुरक्षाकर्मीको गाडीमा मतपेटीका ढुवानी नगर्ने प्रस्ताव अघि सारिएको छ। निर्वाचन आयोगले सुरक्षा निकायको गाडीमा मतपेटीका राखेर ओसार्दा मतपेटीका साटिएको वा धाँधली भएको आरोप खेप्नु परेका कारण यसपटक अर्को गाडीमा मतपेटीका राखेर सुरक्षाकर्मीहरूले सुरक्षा दिने गरी ढुवानी गर्ने प्रस्ताव गरेको हो। आगामी निर्वाचन खारेजीको माग गर्दै 3 दलले संयुक्त कार्यक्रम गर्ने भएका छन्। नेत्र विक्रमचन्द नेतृत्वको नेकपा, पूर्णभक्त दुलाल नेतृत्वको वैज्ञानिक समाजवादी र ऋषि कटेल नेतृत्वको नेपाल नेकपा कम्युनिस्ट पार्टीले संयुक्त रूपमा कार्यक्रम गर्ने भएका हुन्। उनीहरूले पुँजीवादी सरकारले आफ्नो नेतृत्व टिकाउन गरेको चुनाव बहिष्कार गर्न आह्वान गरेका छन्। शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउन देशैभरि ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालनको तयारी रहेको नेपाल प्रहरीले जनाएको छ। आगामी निर्वाचनलाई दृष्टिगत गर्दै 7 वटै प्रदेशमा 186,693 जना सुरक्षा जनशक्ति परिचालनको तयारी रहेको प्रहरीले जनाएको हो। शीर्ष नेतालाई देशव्यापी प्रचारमा सहभागी गराउन एमाले र कङ्ग्रेसले निर्वाचन आयोगबाट हेलिकप्टर प्रयोगको अनुमति लिएका छन्। दुवै दलबाट आएको निवेदनमा बुधबार साँझ निर्णय गर्दै अनुमति दिएको हो। आचार संहितामा मुख्य प्रचारकको नाम बुझाउनुपर्ने र आयोगको अनुमतिमा उनीहरूले मात्र हेलिकप्टर प्रयोग गर्न पाउने व्यवस्था छ। डेङ्गु सङ्क्रमणका कारण लमजुङकी 23 वर्षीय चाँदनी अधिकारीको मृत्यु भएको छ। चितवन मेडिकल कलेज भरतपुरमा उपचारको क्रममा उनको मृत्यु भएको हो। अधिकारी विगत 1.5 वर्षदेखि लमजुङ सुन्दर बजार नगरपालिका स्थित रेडियो भोटे ओडारमा कार्यरत थिए। सौर्य सिमेन्टले देशव्यापी रूपमा शून्यको कमाल बनाउँछ, उपभोक्ता मालामाल अफर सार्वजनिक गरेको छ। कार्तिक 15 देखि पौष 30 सम्म लागू हुने योजना अन्तर्गत उपभोक्ताहरूले प्रति कुपन 500 देखि 1 लाखसम्म नगद प्राप्त गर्न सक्नेछन्। सौर्य सिमेन्टको सिरहाको मिर्चैयामा रहेको उद्योगले ओपिसी र पिपिसी सिमेन्ट उत्पादन गर्दै आएको छ। आज सुनको मूल्य तोलामा 400 रुपियाँले घटेको छ। आज छापावल सुन तोलाको 93,200 र तेजाबी 92,700 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य तोलामा 10 रुपियाँले घटेर 1215 रुपियाँमा कारोबार भइरहेको छ। एनआइसी एसिया ब्याङ्क लिमिटेडको प्रमुख कार्यकारी अधिकृत सिइओमा रोशन कुमार न्यौपानेले पुनः नियुक्ति पाएका छन्। ब्याङ्कको सञ्चालक समितिको बैठकले न्यौपानेलाई पुनः सिइओ बनाएको हो। समितिले आगामी मङ्सिर 15 गतेदेखि लागू हुने गरी सिइओमा थप 4 वर्ष अवधिको लागि पुनः नियुक्त गरेको हो। नेपाली चलचित्र लाखेको प्रिमियर सो भएको छ। प्रिमियर सो पछि रङ्ग पत्रकारहरूसँग कुरा गर्दै अभिनेता अनुप विक्रम स्वाहीले नेपालीहरूले मन लगाएर लाखे हेर्ने हो भने विदेशी चलचित्रलाई पछाड्ने दावी गरे। त्यस्तै अभिनेत्री वर्षा राउतले चलचित्र सोचेको भन्दा पनि राम्रो रहेको बताएकी छन्। चलचित्र शुक्रबारबाट देशभर प्रदर्शनमा आउँदैछ।